मनिषा बिहिबार बिहानै आफ्नै घरको कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। मनिषाको हत्याको घटनालाई नवलपरासीवासीले विशेष चासोका साथ हेरेका छन्। मनिषाको शवको शुक्रबार काठमाडौँ त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। परिवारमा परेको विपत्तिका कारण मनिषाका दाजु विमल बेल्जियमबाट शुक्रबार बिहान काठमाडौँ आइपुगेका थिए। निकै चिन्तित मुद्रामा देखिएका विमल बोल्न समेत नसक्ने अवस्थामा पुगेका थिए। प्रहरीले मनिषाको हत्या भएको हुन सक्ने प्रारम्भिक अनुमान गरेको छ। प्रहरीले हत्यामा संलग्न रहेको आशंकामा मनिषासँग प्रेम सम्बन्ध रहेको भनिएको नवलपरासी तिलकपुरका 22 वर्षीय रुद्रनारायण चौधरी आशिष सहित दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। प्रहरीले नियन्त्रणमा लिएका मध्ये अन्य एकजनाको नाम सार्वजनिक गरिएको छैन। नियन्त्रणमा लिइएको दुईजनालाई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद चौधरीले बताउनुभयो। मनिषा स्थानीय बर्दघाट स्थित न्यू लाइफ उच्च मावि बर्दघाटमा कक्षा 11 को परीक्षा दिएर बसेकी थिइन्। विमल लिगामेन्टको उपचारको सिलसिलामा बेल्जियम रहेको र आमा काम विशेषले बुटवल गएको अवस्थामा मनिषा घरमा एक्लै रहेकी थिइन्। मनिषा एक्लै भएको मौका छोपेर हत्या गरिएको अनुमान गरिएको छ। न्युज 24 टेलिभिजनका लागि नवलपरासीबाट यशोदा सुवेदीको रिपोर्ट।